महानगरपालिकाको बानेश्वर चोक हो। बानेश्वर चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले डोजर चलाएको छ। केही बेर अगाडिसम्म सञ्चालन रहिरहेको पसलमा पसलको पालीहरूमा डोजर चलाउँदा सामानहरू भने पसलभित्र भएको देखिन्छ। काठमाडौँको बानेश्वर चोकमा संसद भवन अगाडि माइतीघर मण्डल जानेतर्फको यो चोक हो। यो चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले हटाउन थालेको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय अनधिकृत संरचनाहरू हटाउँदै आएको छ। साउन 1 गते 35 दिने सूचना निकालेको महानगरले त्यसपछि 35 दिने म्याद सकेपछि लगातार अनधिकृत संरचनाहरू भत्काउँदै आएको हो।
यही क्रममा आज बाणेश्वर चोकमा महानगरको डोजर आएको छ। बाणेश्वर चोकमा नगर प्रहरीहरूले यति बेला मान्छेहरूलाई पनि हटाउँदैछ। यो सूर्य उजेली भवन रहेको यो बेसमेन्ट भएको महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको बैङ्क अफ काठमाडौँ रहेको सूर्य उजेली भवनको बेसमेन्ट महानगरले फुलाउँदैछ। केही समय अगाडि महानगरपालिकाले बेसमेन्ट खाली गर्न निर्देशन दिएको थियो, तर अटेर गरेपछि आफैले फुकाउनु परेको महानगर प्रहरीले हामीलाई जानकारी दिएको छ।
तपाईँको घरमै छोपो होइन यो केटी त सरकारी केटी हो, सरकारी केटी नै ड्याम बनाउनु ला हो तपाईँको घर भन्छ तपाईँले पार्किङको लागि, पार्किङकै लागि मेरो रोटी खाना भनेर टाइम टाइम नै कस्तो कुरा गर्छ मान्छेलाई किन्ने हामी आफै बनाउनु सक्छ त, हामी आफै गर्ने पार्किङको लागि भने पनि त मान्छेलाई पार्किङलाई किन्ने महिनौ दिन पैसा लागि परेको उठा लाइन हेर्नुहोस् त्यहाँनिर चाहिँ जस्तो ठाउँमा त त्यत्रो अफिस चलाएर तपाईँको घरमा पनि अनि तपाईँको घरमा चाहिँ पार्किङ तपाईँको घरमा पार्किङ थिएन भनेर कहिले भन्यो भने तपाईँले पार्किङ छैन भनेर पार्किङ थिएन भनेर पार्किङकै लागि भनेर घरमा बैङ्क छैन, बैङ्कमा कति मान्छे आउँछ अनि तपाईँको आफ्नो घर सानो जानु के गर्छ सब भन्नुहोस् न अरू कामले लाइन युज गरेर मान्छेको पार्किङकै लाइन फेरि राखेको मान्छे आउनु पर्यो उनीहरूले दिनु पर्यो अनि पो अब बनाउँछ त राम्रो छ आज 60 दिन 2 महिना भइसक्यो तपाईँले कहिले गर्नुहुन्छ तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ त बाइक जाने ठाउँ हुनु परेन बाटो हुनु परेन जसले चलाउनु आउँछ उसले बनाउँछ नि त त्यो त मैले बनाउने र तपाईँ आफ्नो घरमा बैङ्क राख्नु अनि पार्किङ चाहिँ नदिने पार्किङ चाहिँ पार्किङ कसले दिएन भने पार्किङ नदिए राखेकै छ कस्तो कुरा गर्नु पार्किङ चाहिँ हामीले साथीले पेटीमा कुरा गर्छ तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने खै कहाँ राखेको पार्किङै भनेर राखेको थिएँ बाइकहरू जाने बाटो बनाउनु पर्दैन खै बाटो बनाएको पार्किङको मान्छे आउनु पर्यो तपाईँ हिँड्नु यता आउनु ल सबै अलि यता आउनुहोस् यता शक्ति ल अब अर्को जानु न पहिला सानो चाहिँ जानुहोस् बाहिर कति पार्किङ जाने त्यहाँ किन जानु भएन किन जानु भएन त्यहाँ सबैलाई पहिला यहाँ आउनु पऱ्यो नि पार्किङ हामी के मैले बनाउने मैले राख्ने पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त होइन नबनाएर हामी खाली राखेको छ के राखेको छ मान्छे नपाएर हो नि के त्यहाँ माथि हेर्नु त्यो राखेको महिनौ दिन कहिले सुन मैले पार्किङ दिएको म चलाउने हो भनेर मैले त दिने भनेको होइन बाटो नखोलेर के के कामले रोक्छ त्यो लिएर आएपछि त दिइहाल्छ तपाईँको भाडामा होइन होइन त्यो त मान्छे आउँछ आफ्नो बाइक काठमाडौँ महानगरपालिकाको बाणेश्वर चोकमा रहेको यो बेसमेन्ट हटाउँदा नरधनीले समय नदिएको बताउनु भएको छ भने नगर प्रहरीले उहाँलाई हटाएर बल प्रयोग गरेको छ यो देख्न सक्नुहुन्छ यो बाणेश्वर चोकको Thank you.
भएको आज दुई महिना भइसक्यो हजुर खालि होइन सुन्नुहोस् पहिला मेरो क्वेसन तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गर्दा तपाईँले खाली गरिदिनु हामी खोलि अब त्यो ऱ्याम्प नभए तपाईँले खाली गरिराखेको हो हामीले मोटरसाइकल कसरी गर्छ पहिला होइन हामीले भनेपछि गर्नु भएको होइन तपाईँले क्लियर गर्ने बेला पनि हामीले सात दिन तपाईँले टाइम दिएकै हो होइन बन्द पनि हामीले आरो गरेको नलागेको कुरो त हामीलाई कसरी थाहा भयो वडामा भनेको तपाईँले ल तपाईँहरू भोलि आउनु त्यो हामी मुचुङ्गा गरेर त्यो सामान निकालिदिन्छौँ भोलि हाम्रो अफिसमा आउनु मुचुङ्गा गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ र यो ऱ्याम्प खाली गर्यो सामान भ्यासन त बनाउने कुरा पनि आनन्द तपाईँ सामान हटे भोलि आउनुसम्म बोकाइदिन्छु मोबाइल पनि सूर्य उजेली भवनमा रहेको बेसमेन्ट नगरी थोरै भद्राएको छ र भोलि घर धनी र वडा कार्यालय मुचुङ्गा तयार गरेर बेसमेन्टभित्र रहेको सामान हटाएर बेसमेन्टमा पार्किङ बनाउने सहमति महानगरको डोजर अब अन्य स्थानमा जान लागेको छ।